नमस्ते साथीहरु। आज म तपाईहरुलाई नेपाली एप एउटा नेपाली एपबाटै कसरी पैसा कमाउन सकिन्छ भन्ने तिर बताउन गइरहेको छु। सबैभन्दा पहिला एप डाउनलोड गर्नका लागि गुगल प्ले स्टोरमा जानुहोस्। गुगल प्ले स्टोरमा गएर खोज नेपाल एप डाउनलोड गर्नुहोस् साथीहरु। मैले अलरेडी नै यो डाउनलोड गरिसकेको थिएँ, त्यही भएर मलाई सिधा म ओपन गर्छु। यसलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ साथीहरु। दायाँपट्टिको यो तलतिर ट्राई लग भन्नेमा क्लिक गर्नुहोस्। प्ले यहाँ स्पाइन 8 घण्टामा एक पटक यो प्ले गर्न थिच्न मिल्छ। यसमा हजुरहरुको लक अनुसार हुन्छ, कति पर्छ 15 रुपैयाँ पर्छ कि यो 1 देखि 3 5 यसै गरी 10 रुपैयाँ जति पर्ने जान्छ। मैले अघि नै गरिसकेको थिएँ। यो रिमेनिङ अब 7 घण्टा 46 मिनेट समथिङ सेकेन्ड छ। यति पछि यो टाइम भइसकेपछि पुनः म यो प्ले गर्न पाउँछु। अब हजुरहरुलाई फेक लागेको होला, त्यसको पनि मैले 2 पटक ट्रान्ज्याक्सन गरिसकेको छु। म आफ्नो मोबाइलमा रिचार्ज गरिसकेको छु। यसको म हजुरहरुलाई प्रुफ देखाउन चाहन्छु। बायाँपट्टिको माथितिर 3 डटमा क्लिक गर्नुहोस् अनि आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हेर्नुहोस् वालेट अमाउन्टमा क्लिक गर्नुहोस्। हेर्नुहोस् 95 ब्यालेन्स वालेट अमाउन्ट छ हाल मसँग 95 अमाउन्ट छ वालेट अमाउन्ट। अब जनरलमा जानुहोस्। प्रोफाइल हेर्नको लागि जनरलमा गएर तलतिर माई वालेट भन्नेमा फर्स्टमा रहेको छ माई वेस लिस्ट, माई अर्डर, माई च्याट्स, माई वालेट। हजुर, 4th नम्बरमा रहेको छ माई वालेटमा क्लिक गर्नुहोस्। माई वालेटमा हेर्नुहोस् वालेट अमाउन्ट अहिले मसँग 95 केएनपी यानि कि 95 रुपैयाँ रहेको छ। अघि मैले 2 पटक रिडिम गरिसकेको छु। रिडिम हिस्टोरीमा जानुहोस्। हेर्नुहोस् एक पटक मैले 2020 9/13 तारिकमा गरेको थियो। एक पटक मैले यो रिडिम गरेको थिएँ अनि दोस्रो पटक 2020 11/29 मा मैले गरेको थिएँ यो रिडिम गर्नका लागि माथिको रिडिम भन्नेमा क्लिक गर्नुहोस्। रिडिम गर फेरि यो प्लसको आइकन थिच्नुहोस्। 100 भइसकेपछि हाल मसँग 95 केएनपी छ। यदि 100 भइसकेपछि फेरि यो रिडिमको बटन थिचेर हेर्नुहोस् मसँग इन्सुफिसिएन्ट ब्यालेन्स इन वालेट भनेको छ। इन्सुफिसिएन्ट ब्यालेन्स यानि कि मसँग त्यति 100 केएनपी रहेनछ, त्यही भएर यो यस्तो भनिरहेछ। कस्तो साथीहरु, कस्तो लाग्यो मेरो यो भिडियो? लाइक, कमेन्ट, शेयर गर्न नबिर्सनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी मलाई सपोर्ट गर्न नबिर्सनु होला। Thank you all friends.